नवनियुक्त प्रधानमन्त्री दाहालको नेतृत्वमा तत्कालका लागि 8 सदस्यीय मन्त्रीमण्डल गठन। रवि लामिछानेलाई उपप्रधान सहित गृहमन्त्रीको जिम्मेवारी। साहसिक र अस्थिर दुवै थरी पहिचान बनाएका प्रधानमन्त्री दाहालको तेस्रो सत्ता यात्रा सुरु। गठबन्धन जोगाएर मुलुकको समस्या समाधान गर्नु चुनौतीपूर्ण। कांग्रेस नेतृत्व गठबन्धन छोडेर माओवादी केन्द्रले राजनीतिक बेइमानी गरेको महामन्त्री गगन थापाको आरोप। कांग्रेसी मतदातालाई धोका भएको टिप्पणी। 6 दशकभन्दा बढी समयको संसदीय इतिहासमा निकै उतार चढाव। नयाँ संसद कानून निर्माण लगायत कार्यमा प्रभावकारी हुनुपर्ने। कोरोना संक्रमण तीव्र बनेसँगै चीनका स्वास्थ्य पूर्वाधारमा समस्या। 3 दशक यताकै ठूलो समस्या भएको विज्ञहरूको भनाई। र बंगबन्धु एसियन अन्डर-23 सेन्ट्रल एसियन जोन भलिबलमा नेपाल जितविहीन। तेस्रो स्थानको म्याचमा श्रीलङ्कासँग पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी नवीन र म पार्वता। समाचार अब विस्तारमा। 7 दलको गठबन्धनमा बनेको नयाँ सरकारको नेतृत्व गरेका प्रधानमन्त्री पुष्पकमल दाहालले पहिलो चरणमा 8 सदस्यीय मन्त्रीमण्डल बनाउनु भएको छ। प्रधानमन्त्री दाहालको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले 8 सदस्यीय मन्त्रीमण्डल गठन गर्नुभएको हो। शीतल निवासमा आज आयोजित एक समारोहका बीच प्रधानमन्त्री दाहालले राष्ट्रपति भण्डारीबाट शपथ लिनुभएको हो। राष्ट्रपति भण्डारीले प्रधानमन्त्री दाहालसहित 3 जना उपप्रधानमन्त्री र 4 जना मन्त्रीलाई शपथ ग्रहण गराउनुभयो। एमालेबाट विष्णु पौडेल, माओवादी केन्द्रबाट नारायण काजी श्रेष्ठ र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने उपप्रधानमन्त्री बन्नु भएको छ। एमाले उपाध्यक्ष समेत रहेका पौडेललाई अर्थ मन्त्रालय, माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष श्रेष्ठलाई भौतिक पूर्वाधार र लामिछानेलाई गृह मन्त्रालयको जिम्मेवारी दिएको छ। मन्त्री बन्नेहरूमा एमालेबाट दामोदर भण्डारी, ज्वालाकुमारी शाह र राजेन्द्र राई हुनुहुन्छ। त्यस्तै जनमत पार्टीका उपाध्यक्ष समेत रहेका अब्दुल खानले पनि मन्त्रीको शपथ लिनु भएको छ। नवनियुक्त मन्त्रीहरूको कार्यभार पछि तोकिने बताइएको छ। संविधानको प्रावधान अनुसार राष्ट्रपतिले प्रधानमन्त्रीको सिफारिसमा समावेशी सिद्धान्तका आधारमा प्रधानमन्त्री सहित बढीमा 25 सदस्यीय मन्त्री परिषद गठन गर्न सकिने व्यवस्था रहेको छ। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहालले राहदानी र लाइसेन्स लिने क्रममा सर्वसाधारणले सस्ती खेपेको उल्लेख गर्दै लामा लाइन हटाउने बताउनु भएको छ। मन्त्री परिषदको पहिलो बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै प्रधानमन्त्री दाहालले राहदानी र लाइसेन्स लिने क्रममा देखिएको लामो लाइनलाई निरन्तर गर्न र हटाउने विषयमा काम गर्ने उल्लेख गर्नुभयो। उहाँले जनताको समस्या समाधान गर्न काम गर्ने बताउनुभयो। मन्त्री परिषदको पहिलो बैठक अघि दाहालले आज साँझ सिंहदरबारमा पद बहाली गर्नुभएको थियो। प्रधानमन्त्री दाहालले पदभार ग्रहण गर्दै सुशासन, सेवा प्रवाह र विकास निर्माणका काममा प्रभावकारिता अभिवृद्धि गर्न प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको सुदृढीकरण निर्णयमा हस्ताक्षर गर्नु भएको छ। कतिपयको नजरमा साहसिक र कतिपयको बुझाइमा अस्थिर स्वभाव र चरित्रको पहिचान बनाएका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल तेस्रो पटक मुलुकको कार्यकारी प्रधानमन्त्री बनेका छन्। कांग्रेससँगको गठबन्धन भङ्ग भएपछि एमाले सहितका 7 दल र स्वतन्त्र सांसदको समर्थनमा प्रधानमन्त्री भएका दाहालको अर्को सत्ता यात्रा त्यति सहज देखिँदैन। एक रिपोर्ट। सोमबार अपराह्न शीतल निवासमा राष्ट्रपति विद्या भण्डारीबाट शपथ ग्रहण गरेपछि माओवादी केन्द्रका अध्यक्ष दाहालले प्रधानमन्त्रीमा ह्याट्रिक गरेका हुन्। यसअघि दाहाल 9 महिना गरी 2 पटक प्रधानमन्त्री भएका थिए। उनको राजनीतिक यात्रा निकै रोमाञ्चक र उतार चढावयुक्त देखिन्छ। कक्षा 10 मा पढ्ने उमेरबाट राजनीतिमा होमिएका दाहाल विक्रमसम्म 2028 सालमा कम्युनिस्ट पार्टीसँग जोडिएका थिए। सानै उमेरमा राजनीतिमा लागे पनि पछि 2042 सालमा तत्कालीन मसाल पार्टीको महाधिवेशनबाट दाहाल केन्द्रीय सदस्य हुन पुगे। त्यसको केही वर्षमा नै पुनः दाहाल मसाल पार्टीको महासचिवको जिम्मेवारीमा खटिए। त्यस क्रममा 2052 फागुन 1 गतेबाट माओवादीले सुरु गरेको सशस्त्र द्वन्द्वको नेतृत्व गरेका दाहाल जनमुक्ति सेनाको कमान्डरको रूपमा स्थापित भएका थिए। मूलधारका राजनीतिक शक्तिसँग भएको 12 बुँदे सम्झौता मार्फत दाहाल शान्तिपूर्ण राजनीतिमा प्रवेश गरेका हुन्। माओवादी अध्यक्ष रहेका दाहाल भूमिगत जीवनबाट बाहिर आएपछि 2064 सालमा पहिलो संविधान सभाको निर्वाचन भयो, जसमा माओवादी केन्द्रकै नेतृत्वमा सरकार गठन गर्ने सुनौलो अवसर बन्यो र दाहाल पहिलो पल्ट 2065 साल साउन 31 गते गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्रीका रूपमा निर्वाचित भए। प्रधानमन्त्री बनेको 9 महिनापछि तत्कालीन प्रधान सेनापति रुक्माङ्गत कटवाललाई बर्खास्त गर्न खोज्दा विवाद आएपछि दाहाल राजीनामा दिन बाध्य भए। त्यसपछि प्रधानमन्त्री हुन उनले 8 वर्ष भन्दा बढी समय कुर्नु पर्यो। 2072 सालमा दोस्रो संविधान सभाबाट संविधान जारी भएपछि एमाले नेतृत्वको सरकार बनाउने भूमिकामा रहेका दाहाल एमालेसँगको सत्ता साझेदारी तोड्दै 2073 साउन 9 गते कांग्रेसको समर्थनमा प्रधानमन्त्री हुन पुगे। उनले स्थानीय तह निर्वाचन गराएपछि सत्ता हस्तान्तरण गर्दै कांग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री
प्रधानमन्त्रीमा समर्थन गरेका थिए। दाहालको राजनीतिक कदमको नाटकीय क्षण भने 2074 सालको आम निर्वाचनमा देखिन पुग्यो। उनले कांग्रेससँगको साझेदारी तोड्दै एमालेसँग चुनावी तालमेल गरेर पार्टीको हैसियत बढाएका थिए भने केही महिनापछि एमाले र माओवादी केन्द्र मिलेर शक्तिशाली कम्युनिस्ट पार्टी नेकपा निर्माणमा योगदान गरेका थिए। तर आन्तरिक विवाद र बेमेलका कारण नेकपा विभाजन मात्र भएन, एमाले समेत विभाजित भएपछि कांग्रेस सभापति देउवालाई समर्थन गर्दै नयाँ गठबन्धनको अगुवाई गर्न पुगे। 5 दलीय गठबन्धनको आडमा स्थानीय तह र आम निर्वाचनमा प्रतिस्पर्धा गरेर आफ्नो पार्टीको साख जोगाएका उनी दाहालले एमाले नेतृत्वसँगको असमझदारी र तिक्तता सम्बन्ध भुलेर तेस्रो पटक प्रधानमन्त्री हुन सफल भएका छन्। 7 दल र स्वतन्त्र गरी 169 सांसदको समर्थनमा बनेको सरकारको नेतृत्व गरेका दाहालले एमाले नेतृत्वसँग आलो पालो प्रधानमन्त्रीको साझेदारी गर्दै सत्ता यात्रा सुरु गरेका छन्। गठबन्धन दलको चित्त बुझाउँदै प्रधानमन्त्रीको जिम्मेवारी निरन्तरता दिनुपर्ने बाध्यता बीच दाहाल सामु चुनौतीको पहाड छन्। देशमा विद्यमान आर्थिक संकट र व्याप्त भ्रष्टाचारको अन्त्य तथा महँगी नियन्त्रण गर्नुपर्ने जस्ता जल्दाबल्दा समस्या समाधान गर्दै संविधान कार्यान्वयनका लागि ठोस पहल कदमी लिनुपर्ने अवस्था दाहाल सामु खडा छ। त्यस्तै शान्ति प्रक्रियामा थाँती रहेका विषय टुङ्गो लगाउँदै संक्रमणकालीन न्यायलाई तार्किक निष्कर्षमा पुर्याउनु दाहालको अर्को चुनौती हो। त्यसमाथि चुलिदो भू राजनीतिक दबाव र अन्तर्राष्ट्रिय सम्बन्धलाई सन्तुलित बनाउनु दाहालका लागि त्यति सहज देखिँदैन। रेडियो कान्तिपुरका लागि नवीन कोइराला। 6 महिना अघि मात्रै राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना गरी राजनीतिमा हुमेका रवि लामिछाने उपप्रधान तथा गृहमन्त्री बनेका छन्। लामिछानेको सत्ता यात्रा नेपाली राजनीतिको एउटा नयाँ परिघटना मानिएको छ। सञ्चारकर्मलाई पूर्णविराम लगाउँदै गठन गरेको राष्ट्रिय स्वतन्त्र पार्टीले आम निर्वाचनमा अपेक्षा गरे भन्दा राम्रो प्रदर्शन गर्दै संघीय संसदमा प्रत्यक्ष र समानुपातिक सहित 20 सिटमा जित हासिल गरेपछि लामिछाने पार्टीको नेतृत्व गर्दै सरकारमा सामेल भएका हुन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले 2072 सालमा आफू पहिलो पटक प्रधानमन्त्री हुँदा सीधा कुरा प्रधानमन्त्रीसँग चलाउने अनुमति दिएपछि संचार कर्मको दोस्रो इनिङको विधिवत शुरूआत गरेका लामिछाने अन्ततः 7 दलीय गठबन्धनको सरकारमा उप प्रधानमन्त्री सहित शक्तिशाली मन्त्रालयको नेतृत्वमा पुगेका छन्। आफूलाई महत्वाकांक्षी र छिटो निर्णय लिने व्यक्तिका रूपमा चिनाउने लामिछानेले तत्कालीन प्रधानमन्त्री ओलीलाई आफ्ना योजनाहरू सुनाउँदै सीधा कुरा प्रधानमन्त्रीसँग कार्यक्रम नेपाल टेलिभिजनबाट चलाउन राजी गराएका थिए। ओली राजी भएर कार्यक्रम प्रसारण हुन थालेपछि लामिछानेले 14 वर्षको अमेरिका बसाई छोड्ने निर्णय गरेका हुन्। संचारकर्मीका रूपमा काम गर्दै गर्दा अमेरिका पलायन भएर उतैको नागरिकता समेत लिएका लामिछानेले नेपाल आएर 62 घण्टा लगातार टक शो चलाएर विश्व कीर्तिमान राखेपछि केही चर्चा बटुलेका थिए। लामिछानेले आफ्नो अमेरिका बसाई निकै उत्पादनमूलक रहेको दावी गर्ने गरे पनि उनलाई नजिकबाट चिन्नेहरू भने पारिवारिक कलहसँगको आर्थिक उतार चढावले गर्दा अमेरिका छोड्नु लामिछानेका लागि हितकर रहेको देखेरै उनी नेपाल आएको बताउँछन्। ओली प्रधानमन्त्रीबाट हटेर पुष्पकमल दाहाल प्रधानमन्त्री भएसँगै उनको कार्यक्रम सीधा कुरा प्रधानमन्त्रीसँग नेपाल टेलिभिजनबाट बन्द भयो। नेपाल टेलिभिजनबाट विदा भएपछि उनले निजी क्षेत्रको टेलिभिजनमा सीधा कुरा जनतासँग भन्ने कार्यक्रम चलाउन सुरु गरे, जसले उनलाई चर्चाको शिखरमै पुर्यायो। उनको प्रस्तुति शैलीले वाहवाही बटुली रहेकै बेला 2076 श्रावण 20 गते पत्रकार शालिग्राम पुडासैनी मृत्यु प्रकरणमा उनी तानिए। पुडासैनी मृत्यु प्रकरणमा लामिछानेलाई प्रहरीले पक्राउ गरी आत्महत्या दुरुत्साहनको मुद्दा नै चलायो। यद्यपि सो मुद्दामा अदालतबाट लामिछानेले सफाई पाइसकेका छन्। आत्महत्या दुरुत्साहनको मुद्दा लागेर प्रहरी हिरासतमा पुग्नु उनका लागि भविष्यमा चितवनबाट आम निर्वाचनमा विजयी हुने आधार नै बन्यो। त्यसबखत लामिछानेले हिरासतमा रहँदा उनको समर्थनमा दिनहुँ जसो चितवनको सड़क अशान्त बनेको थियो। 11 दिन प्रहरी हिरासतमा बसेर धरौटीमा रिहा भएको भोलिपल्ट रविले नारायणी किनारमा आफूलाई समर्थन गर्नेहरूलाई धन्यवाद दिन कार्यक्रम राखे, जसमा हजारौं सहभागी भएका थिए। त्यसबेला नारायणी किनारमा उर्लिएको भीड़ले नै रविलाई एक प्रकारको छुट्टै ढाडस दियो। रविलाई नजिकबाट चिन्नेहरूका अनुसार त्यहाँ जम्मा भएको भीड़ले नै उनको मनमा कुनै दिन राजनीतिमा प्रवेश गर्न सकिन्छ भन्ने सोचलाई पनि अंकुरित गराइदिएको थियो। लामिछानेले 2077 साल फागुनमा नयाँ टेलिभिजन सञ्चालन गर्ने घोषणा गरे। सोही घोषणा पश्चात 2078 असोज
15 गतेदेखि विधिवत रूपमा टेलिभिजनले आफ्नो प्रसारण शुरू गर्यो। तर उनको नयाँ टेलिभिजन यात्रा त्यति सुखद भने रहेन। लामिछानेले गत अषाढमा सो टेलिभिजन छोडेर राजनीतिमा आउने घोषणा गरे। स्थानीय तहको निर्वाचनमा काठमाडौँ महानगरबाट बालेन्द्र शाह र धरान उपमहानगरबाट हर्क साम्पाङको उत्साहजनक जितले लामिछानेको मनमा केही वर्ष पहिले नारायणी किनारमा अंकुरित भएको राजनीतिज्ञ बन्ने सोचलाई मलजल गरिदियो। त्यसपछि उनले अषाढ 7 मा राष्ट्रिय स्वतन्त्र पार्टीको घोषणा गरे। परम्परागत पार्टीहरूको विकल्पमा काम गर्ने भन्दै राजनीतिमा होमिएका लामिछानेले अन्ततः विभिन्न अड्कलबाजी बीच चितवन 2 बाट उम्मेद्वारी दिए। निर्वाचनको केही दिन अघि लामिछानेको नेपाली नागरिकताको वैधतामाथि विवाद भए पनि त्यो विवादले उनको राजनैतिक यात्रालाई धक्का दिन सकेन, बरु थप बल पुर्यायो। त्यससँगै उनको राहदानी बारे पनि विवाद सतहमा आयो। उनको नागरिकता विवाद सर्वोच्च अदालतमा विचाराधीन रहेकै बेला उनी भने उपप्रधान तथा गृह मन्त्रीका रूपमा शपथ लिँदै सरकारमा सामेल भएका छन्। पार्टी स्थापनाको 6 महिनामा नै सत्तामा पुग्नु रासोपाका लागि ऐतिहासिक उपलब्धि हो भने नेपाली राजनीतिको पनि नयाँ परिघटना। अब राष्ट्रिय स्वतन्त्र पार्टी पनि संसदीय राजनीतिमा नयाँ खेलाडीका रूपमा प्रकट भएको छ। संचार कर्ममा रहँदा नै विवादको भुमरीमा परेका रविको नेतृत्वमा रासोपाको संसदीय र सत्ता यात्रा कस्तो रहन्छ त्यो भने हेर्न बाँकी छ। संघीय संसदको 5औं ठूलो दल राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा सरकारमा सहभागी नहुने भएको छ। नयाँ बानेश्वर स्थित संघीय संसद भवनमा बसेको सत्ता गठबन्धनको बैठकबाट बाहिरिँदै राप्रपाका अध्यक्ष राजेन्द्र लेङदेनले आफ्नो पार्टी सरकारमा सहभागी नहुने बताउनु भएको हो। अहिले सरकारमा सहभागी नहुने तर बाहिरबाट समर्थन गर्ने निर्णय गरिएको उहाँले जानकारी दिनुभयो। राप्रपा सरकारमा सहभागी नहुने भएपछि अब गठबन्धनमा एमाले र माओवादी केन्द्रसहित राष्ट्रिय स्वतन्त्र पार्टी, जनता समाजवादी पार्टी, जनमत पार्टी सहभागी हुने भएका छन्। यसैबीच नागरिक उन्मुक्ति पार्टीले सरकारलाई समर्थन गरे पनि मन्त्रीमण्डलमा तत्काल सहभागी नहुने निर्णय गरेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले नयाँ गठबन्धन बनाएर माओवादी केन्द्रले राजनैतिक बेमानी गरेको आरोप लगाउनु भएको छ। गठबन्धन जोगाउन नसक्नु आफूको कमजोरी भए पनि माओवादी केन्द्रले कांग्रेस मतदाताको भावना विपरीत कदम चालेको थापाको भनाइ छ। पोखरामा आज सञ्चारकर्मीसँग कुरा गर्दै थापाले भन्नुभयो, नेपाली कांग्रेस पार्टीले यो गठबन्धन जुन हिजो हामीले जोगाउन सकेनौं, हाम्रो कमजोरी हो, गल्ती भयो, माओवादीको तर्फबाट बेइमानी भयो है। किनकि प्रचण्ड आज जो प्रधानमन्त्री बन्दै हुनु शपथ लिँदै हुनुहुन्छ, मलाई नेपाली कांग्रेसको मतदाताले मत हालेको हो नि, म त नेपाली कांग्रेसको मतदाताको पनि सांसद हो नि। मसिनै सुकेको छैन, कतिको हातको मसी सुकेको छैन। माओवादीले धोका दिने आशंकामा आफूले सुरुदेखि नै चुनावी गठबन्धन गर्न नहुने धारणा राखेको महामन्त्री थापाको भनाइ छ। उहाँले भन्नुभयो, निर्वाचन अगाडि मिल्नु हुँदैन है भनेर भनेको। हामीसँग त्यो कल्चरै छैन, हामीसँग त्यो संस्कृति संस्कारै छैन। अब अहिले हामी यति सजिलोसँग चाहिँ यसरी एउटा ठाउँबाट अर्को गठबन्धन गराउन पाउनेको सुविधा हामीलाई थियो हो। आज राष्ट्रिय प्रजातन्त्र पार्टीले, राष्ट्रिय स्वतन्त्र पार्टीले, वा चाहिँ जनमत पार्टीले, नागरिक उन्मुक्ति पार्टीले बालकोट गए पनि हुन्छ, खुमलटार गए पनि हुन्छ, बुढालीकण्ठ गए पनि हुन्छ। तर के कांग्रेससँग र माओवादीसँग यो सुविधा थियो? हामीले 5 वर्ष हामीले यो ठुलो धोका होइन, मतदातामाथिको धोका, बेइमानी होइन यो। अर्का महामन्त्री विश्वप्रकाश शर्माले चुनावमा बढी सिट हासिल गरे पनि अन्तिममा जित्न नसकेको टिप्पणी गर्नुभएको छ। विश्वकप फुटबलको फाइनल म्याचको उदाहरण दिँदै शर्माले भन्नुभयो, जितेर हारेर आएको अहिले चाहिँ यसलाई चाहिँ कसरी बुझौँ भन्दाखेरि भने जस्तो अस्ति वर्ल्ड कप भएको थियो नि, सबभन्दा बढी गोल चाहिँ एम्बापेले हाल्यो। गएको मङ्सिर 4 को निर्वाचनमा सबैभन्दा बढी सिट कांग्रेसले जित्यो। तर भयो के भन्दाखेरि पनि एम्बापेले सबभन्दा बढी गोल पनि हाल्यो, गोल्डन बुट पनि जित्यो, तर कप चाहिँ अर्कैले लग्यो के। आफू नेतृत्वको गठबन्धनले निरन्तरता नपाएपछि कांग्रेसले सत्ता गुमाएको भन्दै नेता कार्यकर्ता विरोध र आलोचनामा उत्रिरहँदा दुई महामन्त्रीले सार्वजनिक रूपमा नेतृत्वप्रति असन्तुष्टि झल्किने गरी अभिव्यक्ति दिएका हुन्। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। नेपालमा 6 दशकभन्दा लामो संसदीय इतिहासले निकै उतार चढाव भोग्दै आएको छ। संसदलाई दलहरूले प्रभावकारी बनाउन नसक्दा जनप्रतिनिधिमूलक संस्थाको भूमिका कमजोर हुँदै गएको टिप्पणी भएका छन्। संसद छलेर फास्ट ट्र्याकमा कानून बनाउने, संसदीय गतिविधि पारदर्शी नबनाउने र गलत अभ्यास अँगाल्दै समितिको प्रभावकारिता नबढाउने जस्ता कार्यले संसदको मर्यादा उच्च हुन नसकेको बुझाइ धेरैको छ।
त्यसैले नयाँ संविधान जारी भएपछिको दोस्रो आम निर्वाचनबाट निर्वाचित प्रतिनिधि सभाले कानून निर्माण लगायत कार्यलाई प्रभावकारी बनाउनु पर्ने सुझाव विज्ञहरूले दिएका छन्। 6 दशकको संसदीय अभ्यासमा निकै धेरै उतार चढाव पार गरेको संसदको अबको भूमिकाप्रति चासो धेरैको छ। संसदको पूर्ण कार्यकाल पूरा हुन नपाउँदै पटक पटक विघटन, सरकार परिवर्तनको नजिरले अत्तालिएका जनता पुरानै गल्ती नदोहोरियोस् भन्ने मनस्थितिमा छन्। संसदमा झण्डै 2/3 बलियो जनमत हुँदा समेत पूर्ण कार्यकालसम्म सरकार चल्न नसकेको इतिहास खोज्न धेरै पर जानु पर्दैन। मुलुकमा संघीयता लागू पश्चातको दोस्रो संसदको कार्यकाल पनि सुखद हुन सकेन। राजनीतिक खिचातानी र संसदीय समितिको भूमिका सक्रिय हुन नसक्दा 53 विधेयक निष्क्रिय बने भने 102 विधेयक पारित हुन पुगे। राष्ट्रिय सभामा उत्पत्ति भएर राष्ट्रिय सभामा नै विचाराधीन रहेका 12 विधेयक मात्र काम लाग्ने अवस्थामा छन्। मुलुकका निम्ति आवश्यक कानून बनाउन नसक्ने तर अध्यादेशबाट शासन गर्ने प्रवृत्तिको पुनरावृत्ति भइरहेको टिप्पणी उस्तै भइरहेको छ। मुलुकको संसद नीति निर्माण तथा कानून निर्माणमा कम परिचालित तथा सरकार गठन गर्ने कुरामा बढी केन्द्रित रहेको आरोप पनि छ। नवनिर्वाचित सांसदले संसदीय पद्धतिमा सुधार गर्नुपर्ने विषयबारे अर्थ्याउँदै संविधानविद डाक्टर विपिन अधिकारी, पहिले त कानूनका बारेमा क्यालेन्डर अनुसार काम गर्ने, कुनै कुरालाई पनि फास्ट ट्र्याकमा गर्ने, अध्यादेश जारी गर्दै नगर्ने, नीति तथा कार्यक्रमहरूमा जवाबदेहिता माग गर्ने अनि प्रतिपक्ष पनि सुतेर नबस्ने। विक्रम सम्म 2016 असार 16 गतेबाट प्रारम्भ भएको नेपालको संसदीय इतिहासमा पहिलो संसदको कार्यकाल 2 वर्ष बित्न नपाउँदै विघटन हुन पुगेको थियो। 2017 साल पुस 1 गते राजा महेन्द्रले शाही घोषणाबाट संसदीय व्यवस्था अन्त्य गरेका थिए। नेपालको पहिलो संसदको निर्वाचनबाट 109 सिट रहेको प्रतिनिधि सभामा नेपाली कांग्रेसले 74 स्थानमा विजय हासिल गरी 2/3 मत प्राप्त गर्यो। त्यसबेला नेपाली कांग्रेसका नेता कृष्ण प्रसाद भट्टराई पहिलो संसदको सभामुख बनेका थिए। संवैधानिक प्रावधान अनुसार यसको कार्यकाल सकिनु अघि सदनको विघटन भएपछि संसदीय व्यवस्था जन्मिन नपाउँदै अन्त्य हुन पुग्यो। यस्तै मिनी पार्लियामेन्टको रूपमा परिचित संसदीय समितिहरू पनि राम्रोसँग मौलाउन पाएन। 2046 मा बहुदलीय प्रजातन्त्रको पुनर्स्थापनापछि 2048 वैशाख 29 गते 205 क्षेत्रमा भएको निर्वाचनबाट नेपाली कांग्रेसले 110 सिट जितेर संसदमा स्पष्ट बहुमत सहित सबैभन्दा ठूलो दल बन्यो। नेकपा एमाले 69 सिट सहित दोस्रो ठूलो दल बन्यो। तर पार्टी भित्रको आन्तरिक कलहले महामन्त्री गिरिजा प्रसाद कोइरालाको नेतृत्वको सरकार बने पनि सो बहुमतको सरकार 3.5 वर्षमै ढल्न पुग्यो। त्यसपछि पनि विघटन हुने नियतिबाट नेपालको संसद मुक्त हुन सकेन। समय क्रममा 2056 सालमा भएको अर्को आम निर्वाचनबाट नेपाली कांग्रेस 111 स्थानमा विजयी बन्यो। बहुमत प्राप्त गरेको कांग्रेसबाट शेरबहादुर देउवा प्रधानमन्त्री बने। तर राजनीतिक उथल पुथुल र पार्टी भित्रको विवादपछि प्रधानमन्त्री देउवाले 2059 साल जेठ 8 गते संसद विघटन गरे। त्यसपछि मुलुकको राजनीति झन दुष्चक्रमा फस्यो। त्यसैको फाइदा उठाएर राजा ज्ञानेन्द्रले प्रत्यक्ष शासन सुरु गरे, जुन कदम नै राजतन्त्र अन्त्य गर्ने अस्त्र बन्न पुगेको इतिहास सबै सामु छ। संसद मात्र नभई नेपालको इतिहासमा संविधान सभाले समेत आफ्नो कार्यकालमा संविधान बनाउने जिम्मेवारी पूरा नगर्दै समय व्यतीत गरेपछि दोस्रो पटक संविधान सभाको निर्वाचन गर्नु परेको निकट विगतलाई सम्झिने गरिएको छ। 2070 मक्सिर 4 मा दोस्रो संविधान सभाको निर्वाचनपछि कांग्रेस र एमालेले 2070 माघ 27 मा संयुक्त सरकार बनाए। कांग्रेस सभापति सुशील कोइराला प्रधानमन्त्री बने। कोइरालाकै नेतृत्वमा 2072 असोज 3 मा संविधान जारी भयो। पछि एमालेले समर्थन फिर्ता लिएपछि कोइराला सरकारबाट बाहिरिन पुगे। त्यसपछि एमाले र माओवादी मिलेर 2072 असोज 24 मा केपी ओली पहिलो पटक प्रधानमन्त्री बने। तर 10 महिनामा नै माओवादीले समर्थन फिर्ता लिने बताएपछि ओलीले 2073 साउन 9 मा राजीनामा दिए। त्यसपछि दाहाल दोस्रो पटक पुनः 10 महिनाका लागि प्रधानमन्त्री भए। दाहाल यसअघि 2064 सहित 28 मा पहिलो संविधान सभाको निर्वाचनपछि ठूलो दल बनेसँगै पहिलो पटक प्रधानमन्त्री बनेका थिए। त्यसबेला पनि उनी 9 महिना सरकारमा रहे। दोस्रो पटक प्रधानमन्त्री भएका दाहालको 2074 जेठ 22 मा राजीनामा पछि देउवाको नेतृत्वमा सरकार बन्दै पहिलो निर्वाचन भयो। निर्वाचनमा कांग्रेस दोस्रो दलमा खुम्चियो। पछि देउवाले 2074 फागुन 3 मा राजीनामा दिए। चुनावी तालमेल गरेका माओवादी र एमालेको बहुमत आएपछि केपी ओली फेरि प्रधानमन्त्री बने। एमाले र माओवादी एकता भएर 2075 जेठ 3 मा नेकपा गठन हुन पुग्यो। आलो पालो प्रधान
प्रधानमन्त्री हुने सहमति कार्यान्वयन नभएपछि पार्टी विभाजन भयो। 2074 निर्वाचनबाट 2/3 निकटको बहुमतसँगै प्रधानमन्त्री बनेका ओलीले पार्टीभित्रको विवादपछि दुई पटक संसद विघटन गरेकोमा सर्वोच्च अदालतले उल्टाइदियो। पछि कांग्रेसको नेतृत्वमा 2078 असार अन्तिम साता देउवा पुनः प्रधानमन्त्री बने। हालै सम्पन्न निर्वाचनपछि कांग्रेस नेतृत्वको 5 दलीय गठबन्धन टुटाउँदै माओवादी अध्यक्ष दाहाल मुलुकको नयाँ प्रधानमन्त्री बन्नु भएको छ। यसरी 6 दशकको संसदीय अभ्यासमा संसद निरन्तर धरबराउँदै गएको विश्लेषण भइरहेको छ। बहुमत प्राप्त गर्दा समेत संसद स्थिर हुन सकेको छैन। कहिले विस्मयकारी त कहिले दुखद परिस्थितिसँग संसद गुज्रिँदै आएको छ। पूर्व सभामुख तारानाथ राणाभाट संसदको अबको दायित्व बारे यसो भन्छन्। विधायनी काम हो, कानून बनाउने काम, कानून संशोधन गर्ने काम, अर्कोतिर बजेट विनियोजन गर्ने काम मुलुक, अर्कोतिर सरकार निर्माण गर्छ, उसैले सरकारलाई नियन्त्रण गर्ने, निर्देशित गर्ने काम चाहिँ अबको संसदले गर्न सक्छ। संसद मुलुकको समग्र शक्ति केन्द्रित थलो हो, तर सांसद आफ्नो जिम्मेवारी भन्दा पर गएर संसदमा प्रस्तुत हुँदा शक्ति केन्द्रित थलो शिथिल बन्दै गएको छ। पूर्व उपसभामुख शिवमाया तुम्बा हाम्फे संविधान अनुसार धेरै कानून बनाउन बाँकी हुँदा नव संसदले यसलाई पूर्णता दिनुपर्ने बताउँछिन्। अझै पनि संविधान अनुसार कानूनहरू बनाउन बाँकी छ। त्यो कामलाई यो अहिलेको नयाँ संसदले चाहिँ पूरा गर्नुपर्ने हुन्छ। कतिपय ऐनहरू हामीले संशोधन गर्न पर्ने बाँकी नै थियो र केही नयाँ ऐनहरू बनाउनु पर्ने पनि काम बाँकी नै थियो। त्यो कामलाई यो नयाँ संसदले चाहिँ पूरा गर्न जरुरी पर्छ। नियमित काम कारबाही भन्दा अन्यत्र अल्मलिएको संसद अब ट्र्याकमा आउनुको विकल्प छैन। संसदमा राजनीतिक मुद्दा भन्दा पनि नियमित काम कारबाहीलाई जोड दिनुपर्ने अबको संसदले पटक्कै ढिलाइ गर्न हुने छैन। संसद छलेर अध्यादेशको माध्यमबाट फास्ट ट्र्याकबाट कानून निर्माणमा केन्द्रित बन्दै आएको संसदको गलत कार्य दिशा अब सच्याइनुपर्छ। रेडियो कान्तिपुरका लागि तुलसी अर्याल। कान्तिपुर सविस्तार। प्रहरी अनुसन्धान टोलीले इलाका प्रहरी कार्यालय बुटवलका प्रहरी नायब उपरीक्षक डीएसपी ठग बहादुर केसीलाई नियन्त्रणमा लिएको छ। प्रहरी प्रधान कार्यालयको निर्देशनमा काठमाडौँबाट गएको टोलीले डीएसपी केसीलाई हिजो साँझ निवासबाटै नियन्त्रणमा लिएको हो। सुन कारोबार सम्बन्धी मुद्दामा व्यापारीसँग रकम असुली गरेको घटनामा मुछिएका केसीलाई अनुसन्धान गर्न भन्दै गएको प्रहरी टोलीले केसीको निवासमा समेत खान तलासी गरेको थियो। खान तलासीबाट 35 तोला सुन र 25 लाख रुपियाँ नगद समेत बरामद भएको प्रहरी स्रोतको भनाइ छ। मङ्सिरमा बुटवलका एक व्यापारीले ल्याएको सुन नियन्त्रणमा लिएर आफैले राखेको सूचना पाएपछि प्रहरी प्रधान कार्यालयले उनीमाथि छानबिन सुरु गरेको थियो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसङ्ग। चिलीमे त्रिशूली 220 केबी प्रसारण लाइन र सब स्टेशनको निर्माणको 70% काम सकिएको छ। आयोजना अन्तर्गत रसुवाको आमा छोदिङमो गाउँपालिका स्थित थम्बो क्षेत्र नुवाकोटको किस्पाङ गाउँपालिकाको पहिरे बेसीमा चिलीमे हब र त्रिशूली 3B हब सब स्टेशन निर्माणाधीन अवस्थामा रहेका छन्। साथै रसुवाको चिलीमे त्रिशूली 3B हब 220 केबी प्रसारण लाइन निर्माण भइरहेको विद्युत प्राधिकरणले जनाएको छ। दुवै सब स्टेशनको सिभिल संरचना निर्माण अन्तिम चरणमा पुगेको छ। सब स्टेशनमा रहने पावर ट्रान्सफर्मर, जीआईएस लगायत महत्त्वपूर्ण उपकरण आयोजना स्थलमा लगिसकिएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। चीनमा कोरोना संक्रमण तीव्र बनेसँगै स्वास्थ्य पूर्वाधारमा समस्या देखिएको छ। स्वास्थ्य क्षेत्रका विज्ञहरूले 3 दशक यता सो प्रकृतिको समस्या कहिले नदेखिएको बताएको बीबीसीले उल्लेख गरेको छ। बेजिङका डाक्टर हावर्ड वर्न स्टनले अस्पतालमा बिरामीहरू बढ्दो संख्यामा आएको र अधिकांश वृद्ध रहेको बताउनु भएको छ। यस्तै धेरैलाई कोभिड र निमोनियाका लक्षणहरू देखिएको पनि उहाँले उल्लेख गर्नुभएको छ। चीनले लिएको कोभिड विरुद्धको शून्य नीतिको विरोधमा प्रदर्शन चर्किएपछि सरकारले फिर्ता लिएपछि अहिले कोभिड संक्रमणको लहर राष्ट्रव्यापी बनेको छ। 3 वर्ष अघि वुहानमा महामारी सुरु भए ताकै अहिले ठूलो प्रकोप रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। अब खेल समाचार। काठमाडौँमा जारी नेपाल T20 लीग क्रिकेट अन्तर्गत आज भएका खेलमा जनकपुर रोयल्स र फार वेस्ट युनाइटेडले जित निकालेका छन्। कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा विराटनगर सुपर किङ्सलाई 5 विकेट हराउँदै जनकपुरले लिगमा लगातार दोस्रो जित निकालेको हो। 140 रनको लक्ष्य पछ्याएको जनकपुरले निर्धारित ओभरमा 5 विकेट गुमाउँदै पूरा गर्यो। त्यसअघि टस जितेर ब्याटिङ गरेको विराटनगरले 19.5 ओभरमा अल आउट हुँदै 140 रन बनाएको थियो। दुवै खेल खेलेको जनकपुर 4 अङ्क सहित तालिकाको दोस्रो स्थानमा रहेको छ। समान खेल खेलेको विराटनगर अङ्कविहीन भन्दै पुचारबाट दोस्रो स्थानमा रहेको छ। यसअघि आजै भएको खेलमा फार वेस्ट युनाइटेडले काठमाडौँ नाइट्सलाई 4 विकेटले हराउँदै लिगमा पहिलो जित निकालेको छ। काठमाडौँले प्रस्तुत गरेको 79 रनको लक्ष्य फार वेस्टले 19.1 ओभरमा 6 विकेट गुमाउँदै पूरा गर्यो। फार वेस्टका लागि कप्तान
हस्तमुल्लाह शाहिदले सर्वाधिक 50 रन जोडे। यसअघि फार वेस्टले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङको निम्तो पाएको काठमाडौँले निर्धारित ओभरमा 9 विकेट गुमाउँदै 98 रन बनाएको थियो। 2 खेल खेलेको फार वेस्ट 2 अङ्क सहित तालिकाको चौथो स्थानमा रहेको छ। समान खेल खेलेको काठमाडौँ 2 अङ्क सहित तेस्रो स्थानमा रहेको छ। घरेलु टोली बंगलादेशले बंगबन्धु एसियन सेन्ट्रल जोन अन्डर 23 पुरुष अन्तर्राष्ट्रिय भलिबल च्याम्पियनसिपको उपाधि जितेको छ। आज भएको फाइनलमा किर्गिस्तानमाथि 3-2 को सेटमा जित निकाल्दै बंगलादेश अपराजित रहँदै च्याम्पियन बनेको हो। राउन्ड रोबिन लिगमा पनि बंगलादेशले किर्गिस्तानमाथि 3-2 कै सेटमा जित निकालेको थियो। च्याम्पियनसिपमा बंगलादेशले किर्गिस्तान र नेपाललाई 2 पटक तथा श्रीलङ्कालाई 1 पटक हरायो। आजै नेपाललाई 3-2 को सेटमा हराएर श्रीलङ्काले तेस्रो स्थान हासिल गरेको छ। यो नतिजापछि प्रतियोगितामा नेपाल जितविहीन भयो। अन्त्यमेश बुलेटिनका प्रमुख प्रसंग पुनः एकपटक। नवनियुक्त प्रधानमन्त्री दाहालको नेतृत्वमा तत्कालका लागि 8 सदस्यीय मन्त्रीमण्डल गठन। रवि लामी छानेलाई उपप्रधान सहित गृहमन्त्रीको जिम्मेवारी। साहसिक र अस्थिर दुवै थरी पहिचान बनाएका प्रधानमन्त्री दाहालको तेस्रो सत्ता यात्रा सुरु। गठबन्धन जोगाएर मुलुकको समस्या समाधान गर्नु चुनौतीपूर्ण। कांग्रेस नेतृत्व गठबन्धन छोडेर माओवादी केन्द्रले राजनैतिक बेइमानी गरेको महामन्त्री गगन थापाको आरोप। कांग्रेसी मतदातालाई धोका भएको टिप्पणी। 6 दशकभन्दा बढी समयको संसदीय इतिहासमा निकै उतार चढाव। नयाँ संसद कानून निर्माण लगायत कार्यमा प्रभावकारी हुनुपर्ने। कोरोना संक्रमण तीव्र बनेसँगै चीनका स्वास्थ्य पूर्वाधारमा समस्या। 3 दशक यताकै ठूलो समस्या भएको विज्ञहरूको भनाइ। र बंगबन्धु एसियन अन्डर 23 सेन्ट्रल एसियन जोन भलिबलमा नेपाल जितविहीन। तेस्रो स्थानको म्याचमा श्रीलङ्कासँग पराजित। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही सकिन्छन्। भोलि बिहान 6:30 बजे हाम्रो नियमित बुलेटिन हुनेछ। न्युज एक्सका सम्पूर्ण सहकर्मीसँगै साथी नवीन र म पार्वता आज्ञा माग्छौं। नमस्कार, शुभरात्रि।